नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ के तपाईँले पनि रातिमा आफ्नो इमोमा कुरा गर्नुहुन्छ यदि हो भने अब चाहिँ एकदमै सावधान नत्र भने यो र श्रीमतीको जीवन बर्बाद हुन सक्छ यो मेरो ग्यारेन्टी रहेको छ त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ जसले आफ्नो श्रीमतीसँग द्वारा भिडियो कलमा कुरा गर्नुहुन्छ उहाँहरू सम्पूर्ण इमो प्रयोगकर्ताहरूको लागि धेरै नै महत्वपूर्ण रहेको छ किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईँहरूलाई छु तपाईँको मोबाइलमा इन्स्टल रहेको यो इमो एपभित्र लुकेको दुईवटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य सेटिङको बारेमा यदि तपाईँले आफ्नो श्रीमतीसँग इमोमा गुप्पे कुरा गर्नुभन्दा पहिला यी दुईवटा खतरनाक गोप्य सेटिङलाई चेक गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाईँ र तपाईँको श्रीमतीमाथि अनेकौं सपनामा पनि नसोचेको थुप्रै समस्याहरू आउन सक्छ मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि विगतको केही वर्षदेखि थुप्रै इमो प्रयोगकर्ता जोडीहरूको प्राइभेट भिडियो इन्टरनेटमा लिक भइरहेको छ भन्नाले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेण्डसँग इमोद्वारा भिडियो कल मात्रै कुरा गर्दाखेरि गरेको त्यस्तो खालको गोप्य कुराकानी अथवा गोप्य भिडियोहरू विभिन्न वेबसाइटहरूमा पब्लिक भइरहेको छ जस कारणले गर्दा भी भी ती इमो प्रयोगकर्ताहरूको धेरै ठुलो बेजती भइरहेको छ र यस्तो खालको घटना तपाईँसित पनि घट्न सक्छ त्यही भएर तपाईँले भर्खरै आफ्नो मोबाइल र आफ्नो इमो एकाउन्टमा यी दुईवटा खतरनाक गोप्य सेटिङलाई चेक गर्नुपर्ने हुन्छ तर यसको लागि चाहिँ तपाईँले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम समय होला किनकि तपाईँले यहाँनिर यी दुईवटा खतरनाक गोप्य सेटिङलाई चेक गर्नको लागि केही प्रोसेसहरूलाई मिलाउनु पर्ने हुन्छ तब मात्रै तपाईँले यी दुई एउटा खतरनाक गोप्य सेटिङ आफ्नो मोबाइल र आफ्नो इमो एकाउन्टमा चेक गर्न सक्नुहुन्छ र सँगसँगै आफ्नो श्रीमतीसँग भिडियो कलमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई लिक हुन दिनबाट धेरै हदसम्म बचाउन सक्नुहुन्छ यदि तपाईँले पनि यी सबै प्रोसेसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्सक्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले तपाईँले यहाँनिर माथिपट्टि रहेको यो अल नोटिफिकेसनलाई यहाँ एकचोटि टच गरेर इनेबल र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु भए भाय भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा बक्स रहेको छ टच गरेर तपाईले लेख्नु पर्ने हुन्छ यन इडब्ल्यु स्पेस टू र त्यसपछि यो टच त्यसपछिहोस् ल त सुरु गरौँ आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई लिक हुन दिनबाट बचाउनको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम सम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई यहाँनिर इन्स्टल गर्नुवाला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर बिचमा देख्न सक्नुहुन्छ स्क्यान भनेर लेखेको छ तपाईँले यो स्क्यानको बटनमा टच गर्नुभयो भने अब यो एप्लिकेसनले चाहिँ तपाईँको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपलाई यहाँनिर स्क्यान गर्नेछ भन्नाले तपाईँको मोबाइलमा कुनै पनि यस्तो खतरनाक स्पाई एप इन्स्टल रहेको छ कि छैन भन्ने कुरा यहाँनिर स्क्यान भइरहेको छ र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो मोबाइलमा कुनै पनि खतरनाक स्पाई एप इन्स्टल रहेको छैन त्यसै कारणले गर्दा नो हार्मफुल एप डिडक्ट भनेर लेखेको छ यदि तपाईँको मोबाइलमा यहाँनिर कुनै पनि एपको नाम देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईँले एउटा कुरा यहाँनिर बुझ्नु होला यहाँनिर जुन कुनै पनि एपको नाम देखाउँदैछ त्यो एप बनाउने व्यक्तिले एकदमै सजिलैसँग तपाईँको मोबाइल अगाडि पट्टि रहेको क्यामराद्वारा तपाईँले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग इमोद्वारा भिडियो कलमा कुरा गर्दाखेरि के कस्ता क्रियाकलाप गरिरहनु भएको छ ती सबै कुराकानीलाई रेकर्ड गर्न सक्छ त्यही भएर तपाईँले यहाँनिर जुन कुनै पनि एप देखाउँदैछ तपाईँले त्यो एपलाई भर्खरै आफ्नो मोबाइलबाट डिलिट गर्नु होला र त्यसपछि अब रहेको छ दोस्रो खतरनाकको पेसेडिङ त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई यहाँनिर अपडेट गरेर ओपन गर्नु होला म चाहिँ यहाँनिर अपडेट गरेर ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि रहेको यो तिनवटा धर्कामा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर सकिन्छ सेटिङ भनेर लेखेको छ यो सेटिङको अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको इमो एकाउन्ट सेटिङ भन्ने अप्सनमा टच गर्नु भए पनि अब चाहिँ तपाईँले यहाँनिर देख्न सकुन्छ म्यानेज डिभाइस भनेर लेखेको छ तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सकुन्छ तपाईँको इमो एकाउन्ट अरू कुनै पनि व्यक्तिले ह्याक गरेर चलाउँदैछ कि छैन भन्ने कुरा यहाँनिर देखाउने जस्तै तपाईँले यहाँनिर जस्तै तपाईँले यहाँनिर देख्न सकुन्छ मेरो इमो एकाउन्ट चाहिँ दुईवटा मोबाइलमा लगइन रहेको छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ यदि तपाईँको मोबाइलमा पनि यहाँनिर तपाईँको इमो एकाउन्ट अरू कुनै पनि मोबाइल लगइन रहेको देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ एउटा कुरा बुझ्नु होला यहाँ जुन कुनै पनि मोबाइल फोन देखाउँदैछ दे त्यो व्यक्तिले एकदमै सजिलैसँग तपाईँले इमोद्वारा कोसँग के कुराकानी गरिरहनु भएको छ भन्ने कुरा आफ्नो मोबाइलमा हेर्न सक्छ त्यसै कारणले गर्दा तपाईँले त्यो व्यक्तिको मोबाइलबाट आफ्नो इमो एकाउन्टलाई रिमुभ गर्नुपर्ने छ त्यसको लागि चाहिँ तपाईँले यहाँ तलपट्टि रहेको यो लगआउट भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँको मोबाइलमा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ तपाईँले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँ राखेर लगआउट गर्नुभयो भने त्यो अवस्थामा जुन कुनै व्यक्तिले तपाईँको इमो एकाउन्टलाई ह्याक एक गरेर चलाउँदै थियो त्यो व्यक्तिको मोबाइलबाट तपाईँको इमो एकाउन्ट रिमुभ हुनेछ र त्यसपछि त्यो व्यक्तिले थाहा था पाउन सक्ने छैन कि तपाईँले आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई इमोमा के कस्ता मेसेजहरू पठाउनु भयो भन्ने कुरा साथीहरू यो रहेको थियो तपाईँले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग इमोमा त्यस्तो खालको गोप्य कुराकानी गर्नुभन्दा पहिला चेक गर्नुपर्ने दुईवटा महत्वपूर्ण गोप्य सेटिङहरू यदि साथीहरू तपाईँलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्न गर्नुहोस् हस् अर्को भिडियोमा भेटाउँला